दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्पा तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। विवाह भएको 7 वर्षमा वैवाहिक अंगीकृत नागरिकता दिन सकिने नेकपा सचिवालयको निर्णय। विवाह गरे लगत्तै अंगीकृत नागरिकता दिनुपर्ने कांग्रेस र मधेसवादी दलको अडान कायमै। लकडाउनलाई व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड जारी। राति 10 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुलमा प्रतिबन्ध। 15 जना भन्दा बढी भेला हुन नपाइने। नेपालमा उत्पादित चिया, अलैँची र अमृसो निर्यातमा भारतद्वारा अवरोध। नाकामै रोकिए 25 ट्रक। विस्तारित प्रकृतिको मौद्रिक नीति आउनु पर्नेमा उद्योगी व्यवसायीहरूको जोड। असाधारण परिस्थितिमा असाधारण किसिमको मौद्रिक नीति आउनुपर्ने बैंकर्सको धारणा। र सडकमा भिडभाड, पसलमा सुनसान। व्यापारी भन्छन् ग्राहक आएनन्, घरबेटी आए। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 87,88,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 4,63,000 नाघेको छ। त्यस्तै 46,048 लाख बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार मृत्यु हुनेको संख्या 22 पुगेको छ। शनिबार मात्रै 331 जना कोरोना संक्रमित फेला परेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 8,605 पुगेको छ। त्यसमध्ये थप 176 जना सहित 1,578 जना उपचारपछि घर फर्किएका छन्। अब पूरा समाचार। लकडाउन खुकुलो भएसँगै देशभरका उद्योग व्यवसाय सञ्चालनमा आए पनि व्यापारले भने गति पाउन सकेको छैन। बजार खोले पनि किनमेल गर्नेको संख्या न्यून हुँदा व्यापारीहरू बिहानदेखि बेलुकासम्म पसल कोरेर बस्न बाध्य छन्। बजारमा व्यापार नभए पनि व्यवसायीहरूलाई भाडा तिर्नका लागि घर धनीहरूबाट ताकेता सुरु भएको छ। हेरौँ यो पूरा समाचार। सरकारले लकडाउन खुकुलो गरेसँगै अहिले देशभरका उद्योग व्यापार व्यवसाय सञ्चालनमा आएका छन्। व्यापार तथा पसलहरू खुले पनि बजारले गति पाउन भने सकेको छैन। खाद्यान्न तथा किराना पसल बाहेकका पसलहरूमा बिहानदेखि बेलुकासम्म पनि बोहनी नै नभएको व्यापारीहरू बताउँछन्। बजारमा भिडभाड बढे पनि किनमेल गर्नेहरूको सङ्ख्या न्यून भएको उनीहरूले बताएका छन्। बजार खुल्न थाले पनि उपत्यकाका व्यापारिक केन्द्र न्युरोक, असन, ठमेल, दरबारमार्ग, महाबौद्ध, लगनखेल, कोटेश्वर, नयाँ बस पार्क, पुरानो बस पार्क र चाबाई लगायतका क्षेत्रमा सामान्य अवस्थामा उपत्यका र उपत्यका बाहिरका व्यापारी आएर भिडभाड हुने गरेका थिए। तर यति बेला यी क्षेत्रका पसलहरू सुनसान जस्तै रहेका छन्। सरकारले पसल खोल्न दिए पनि पसल खोल्ने र बन्द गर्ने मात्रै काम भएको रञ्जना मलका कपडा व्यवसायी गिरिराज खड्काले बताए। उनले 28 गतेदेखि लगातार पसल खोलेर दिनभरि बसेको तर बोहनी नै नभई बन्द गर्नु परेको गुनासो गरे। उनले भने पसल खोल्नु र बन्द गर्नुमा केही फरक छैन, अब केही सहज हुन्छ कि भन्ने आशा गरेका छौँ। त्यस्तै महाबौद्धकी इलेक्ट्रिक व्यवसायी रिता श्रेष्ठले पसल खोलेर बसे पनि कारोबार भने नभएको बताइन्। उनले कोरोना प्रभावभन्दा पहिला गर्मीको समयमा फ्यान तथा एसीका सामान किन्न आउनेको भिड लाग्ने गरे पनि अहिले सार्वजनिक सवारी साधन सञ्चालन नआएकाले व्यापार हुन नसकेको बताइन्। लगनखेलमा होटल व्यवसाय सञ्चालन गर्दै आएकी सुजाता थापाले पनि पसल कुरेरै दिन बित्ने गरेको बताइन्। सुरक्षा सावधानी अपनाएर पसल खोले पनि ग्राहक आउन डराउने उनले बताइन्। पसल त खोलियो तर ग्राहकभन्दा पहिला घरबेटी भाडा माग्न आउँछन्, कसरी पो भाडा तिर्नु, उनले दुखेसो पोखिन्। लकडाउनले गर्दा मानिसहरूसँग भएको पैसा पनि सकिएको छ। अत्यावश्यक बाहेक सामानभन्दा अन्य सामान किन्ने अवस्था छैन। यति मात्र नभएर पसलहरू खुले पनि सार्वजनिक सवारी साधनहरू सञ्चालनमा नआउँदा मानिसहरू पसलसम्म जाने वातावरण पनि छैन। तर अहिले खाद्यान्न, किराना पसल, तरकारी पसल, फलफुल पसल र मेडिकल पसलमा मानिसहरूको चाप देखिए पनि यी बाहेकका अन्य फेन्सी इलेक्ट्रोनिक पसल, कपडा पसलमा मानिसहरू शून्य रहेका छन्।
सरकारले आगामी वर्षका लागि मौद्रिक नीतिको तयारी गरिरहेको छ। त्यसका लागि राष्ट्र बैंकले विभिन्न क्षेत्रसँग सुझाव मागेको छ। उद्योगी व्यवसायीहरूले विस्तारित प्रकृतिको मौद्रिक नीति आउनुपर्नेमा बताएका छन्। हेरौँ पूरा समाचार। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति विस्तारित प्रकृतिको आउनुपर्नेमा उद्योग व्यवसायीहरूले जोड दिएका छन्। कर्जाको ब्याजदर घटाउने, कर्जाको पुनर्तालिकीकरण गर्ने र रिफाइनान्स गर्ने गरी विस्तारित प्रकृतिको मौद्रिक नीति आवश्यक रहेको उद्योग व्यवसायीहरूले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ बैंकिङ समितिका सभापति सौरभ ज्योतिले बजेटबाट उद्योग व्यवसायीलाई सम्बोधन हुन नसकेकाले मौद्रिक नीति मार्फत रिलिफका प्याकेजहरू आउनुपर्ने बताएका छन्। रिड्युस, रिस्ट्रक्चर र रिफाइनान्सका आधारमा मौद्रिक नीति आउनुपर्नेमा उनको जोड छ। ब्याजको आधार दर, सीआरआर, एसएलआर र स्प्रेड दर घटाउने गरी मौद्रिक नीति आउनुपर्नेमा व्यवसायी ज्योतिले जोड दिएका छन्। त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले एक्सपान्सरी प्रकृतिको मौद्रिक नीति आवश्यक रहेको बताएका छन्। कोभिड-19बाट असर परेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुने गरी मौद्रिक नीति तर्जुमा गर्नुपर्नेमा उपाध्यक्ष अग्रवालको जोड छ। कोभिड-19 को प्रभावबाट शिथिल बनेको अर्थतन्त्र पुनरुत्थान तथा अर्थतन्त्रलाई चलायमान गतिशील बनाउन आवश्यक व्यवस्थाहरू गरिनुपर्ने पनि अग्रवालले बताएका छन्। त्यसैगरी सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत तथा बैंकर संघका सदस्य समेत रहेका जनक शर्मा पौडेलले कोभिड-19 का कारण देखिएको असाधारण परिस्थितिमा असाधारण किसिमको मौद्रिक नीति आउनुपर्ने बताएका छन्। उनले उद्योग व्यवसाय बन्द हुन सक्ने अवस्थालाई अध्ययन गरेर स्टिमुलस खालको प्याकेजहरू आवश्यक भएको बताएका छन्। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउन हुँदा अर्थतन्त्रमा गम्भीर असर परेको र बजेटले उपयुक्त सम्बोधन गर्न नसकेको भन्दै उद्योग व्यवसायीहरू मौद्रिक नीतिबाट आफ्नो समस्या समाधान हुनेमा विश्वस्त देखिएका छन्। खास गरी बजारमा तरलता प्रवाह बढाउने गरी मौद्रिक नीति आउने र बैंकको ब्याजदर एकल बिन्दुमा ल्याउन राष्ट्र बैंकले जोड दिने अपेक्षा पनि उद्योगी व्यवसायीहरूले गरेका छन्। भारतको पश्चिम बङ्गाल सरकारले अवरोध गरेपछि नेपाली उत्पादन निर्यातमा समस्या देखिएको छ। बङ्गाल प्रहरीले माथिको आदेश भन्दै अवरोध गरेपछि नेपाली उत्पादन पाम, अलैँची, चिया लगायत बोकेका ट्रक सीमा क्षेत्रमै अलपत्र परेका छन्। भारतले समय समयमा नेपाली उत्पादनमाथि अघोषित र चरणबद्ध रूपमा अवरोध खडा गर्दै आएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपालबाट भारत निर्यात हुने चिया, अलैँची र अमृसो लगायत नेपाली उत्पादन वस्तु भारतको पश्चिम बङ्गाल सरकारले अवरोध गरेको छ। नेपालबाट भारत र बङ्गलादेश निर्यात हुन लागेका 25 ट्रक नेपाली उत्पादन मेची पुलमा रोकिएका छन्। लकडाउनको समयमा समेत भारतबाट निरन्तर सामान आयात भए पनि भारतको अवरोधले नेपाली उत्पादनका वस्तु निर्यात हुन पाएका छैनन्। भारत नेपालको भन्सार विभाग तथा व्यवसायीहरू बीचको मौखिक समझदारी अनुसार नेपाली वस्तु भारत निकासी गर्न लागेको तर भारतको पश्चिम बङ्गाल सरकारको अवरोध गरेको नेपाल बङ्गलादेश बीच व्यापार गर्दै आएका व्यवसायी पन्नालाल जैनले बताए। उनका अनुसार बङ्गाल प्रहरीले माथिको आदेश नआएको भन्दै नेपाली सामान बोकेका 25 वटा ट्रक भारतीय प्रहरीले मेची पुलबाट प्रवेश गर्न दिएको छैन। पुलमा अल्पत्र परेका 25 ट्रक चिया, अलैँची र अमृसो बोकेका गाडीहरू रहेका छन्। विगत लामो समयदेखि नेपालमा उत्पादित चिया र अलैँची भारतमा र अमृसो बङ्गलादेशमा निर्यात हुँदै आएको छ। मेची भन्सार कार्यालयले कुनै पनि नेपाली कृषिजन्य उत्पादन निर्यात गर्न बङ्गालले नदिएको जनाएको छ। मेची भन्सार प्रमुख ध्रुवराज विश्वकर्माका अनुसार नेपाली सामान नल्याउनु भन्ने आदेश भारतीय प्रहरीलाई रहेछ, त्यही भएर नेपाली उत्पादित सामान रोकिएको हो। कोरोना भाइरसको संक्रमणको प्रभावले भारत नेपाल लकडाउन भए पनि भारतबाट नेपाल आयात हुने वस्तु निर्बाध रूपमा आयात भइरहेका छन्। तर पछिल्लो समय नेपालबाट भारतमा निर्यात हुने नेपाली उत्पादनका वस्तुहरू क्रमिक रूपमा अघोषित प्रतिबन्ध भइरहेका छन्। भारतले केही समय अगाडिदेखि विभिन्न बहानामा नेपालबाट निर्यात हुने वस्तुहरूमा बेला बेलामा रोक लगाउँदै आएको छ। लकडाउनभन्दा पहिले अदुवा र पाम आयल तेलमा रोक लगाएको थियो, तर पाम आयल तेल केही समयपछि दुवै देशबीचको समन्वयमा पुनः निर्यात सुरु गरिएको थियो। लकडाउन सुरु भएपछि काकडभिट्टा नाका हुँदै नेपाल पैठारी हुने सबै खाले सवारी साधन आवत जावत भइरहेको छ। तर कोरोना महामारीपछि भारतले विभिन्न बहानामा नेपालबाट निर्यात हुने पाम तेल, चिया र अहिले आएर अलैँचीमा पनि रोक लगाउन थालेको छ। पाम तेलकै कारण पछिल्लो समय नेपालको वैदेशिक व्यापार घाटाको स्थिति समेत सुधारोन्मुख हुँदै आएको थियो। तर भारतले पाम, चिया र अलैँची लगायत निर्यातमा अवरोध गरेसँगै नेपालको व्यापार सन्तुलनमा समेत धक्का लाग्ने देखिएको छ।
नेपालबाट चालु आर्थिक वर्षको 10 महिनामा करिब 17 अर्ब रुपैयाँ बराबरको पाम तेल निकासी भएको भन्सार विभागको तथ्याङ्क छ। गत वर्ष सोही अवधिमा कुल 5 अर्ब 65 करोड बराबरको मात्रै निकासी भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको 10 महिनामा नेपालबाट भारतमा 1 अर्ब 63 करोड 54 लाख रुपैयाँ बराबरको 74 लाख 66 हजार किलो चिया निर्यात भइसकेको भन्सार विभागले जनाएको छ। चिया, अलैँची र अमृसो मात्र नभई कुनै पनि नेपाली कृषिजन्य उत्पादन निकासी हुन नपाएको मेची भन्सार कार्यालयले जनाएको छ। स्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड 2077 जारी गरेको छ। जारी सुरक्षा मापदण्ड अनुसार अत्यावश्यक काम बाहेक राति 10 बजेदेखि बिहान 5 बजेसम्म सर्वसाधारणलाई हिँडडुलमा प्रतिबन्ध लगाइएको छ। सर्वसाधारणलाई 15 जनाभन्दा बढी भेला हुन नपाइने तथा 2 मिटरको सामाजिक दूरी कायम गर्न पनि गृहले अनुरोध गरेको छ। हेरौँ पुरा समाचार। गृह मन्त्रालयले शुक्रबार बन्दाबन्दीलाई व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड 2077 जारी गरेको छ, जस अन्तर्गत अत्यावश्यक काम बाहेक आफू रहेको आवासबाट अन्यत्र आवतजावत नगर्न आग्रह गरिएको छ। सरकारले क्रमशः लकडाउन खुकुलो बनाउँदै गर्दा कोरोना संक्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्य सम्बन्धी उच्च सतर्कता अपनाएर मात्र आफ्नो नियमित काम गर्न सर्वसाधारणलाई आग्रह गरेको हो। जारी सुरक्षा मापदण्ड अनुसार अत्यावश्यक काम बाहेक राति 10 बजेदेखि बिहान 5 बजेसम्म सर्वसाधारणलाई हिँडडुलमा प्रतिबन्ध लगाइएको छ। यसका साथै आवतजावत गर्दा वा कार्यस्थलमा कार्यरत रहँदा न्यूनतम 2 मिटरको सामाजिक दूरी कायम गर्न पनि अनुरोध गरिएको छ। यसका साथै विवाह, व्रतबन्ध, मृत्यु संस्कार, चाडपर्व लगायतका सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरू गर्ने पर्ने अवस्थामा पनि तोकिएको सामाजिक दूरी सुनिश्चित कायम गर्न र जमघटहरूमा 15 जनाभन्दा बढी भेला हुन नपाइने निर्णय गरिएको छ। मापदण्ड उल्लङ्घन गर्नेमाथि अत्यावश्यक सेवा ऐन 2014, सङ्क्रमण रोकथाम तथा नियन्त्रण ऐन 2020, मुलुकी अपराध संहिता 2074, स्थानीय प्रशासन ऐन 2028 र सरकारले जारी गरेको अन्य प्रचलित कानुन बमोजिम कारबाही गर्न पनि निर्देशन दिएको छ। कोभिड-19 जोखिमबाट नागरिकको जीवन रक्षा गर्न सरकारले गत वर्षको चैत 9 गते लकडाउन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयअनुसार चैत्र 11 गतेदेखि देशभर लकडाउन लागू गरिएको थियो। गृह मन्त्रालयको विज्ञप्तिमा लकडाउनले नागरिकको जीवन निर्वाहमा परेको प्रतिकूल प्रभावका कारण मुलुकको शान्ति सुव्यवस्था व्यवस्थापन, सेवा प्रवाह र आर्थिक गतिविधिमा थप चुनौती सिर्जना भएको उल्लेख गरिएको छ। नागरिकको दैनिक जनजीवनलाई सहज बनाउन, सार्वजनिक सेवा प्रवाह व्यवस्थित गर्न, आर्थिक क्रियाकलापहरू सुचारू गर्न, कृषि, उद्योग, सेवा, व्यवसाय सञ्चालन गर्न, विकास निर्माणका कार्य सञ्चालन गर्न, आपूर्ति प्रणालीलाई व्यवस्थित गर्न, कोरोना संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारको कार्यलाई थप प्रभावकारी बनाउन जेठ 28 गते मन्त्री परिषदले बन्दाबन्दीको वर्तमान अवस्थालाई केही सहजीकरण गर्ने निर्णय गरेको थियो। उक्त निर्णयमा तोकिएका सेवा र कार्य सञ्चालन गर्दा सम्बन्धित मन्त्रालयले जनस्वास्थ्य र सुरक्षा मापदण्डका आधारमा आफ्नो कार्यक्षेत्रभित्र पर्ने विषयको सम्बन्धमा आवश्यक प्रोटोकल जारी गरी लागू गर्नुपर्ने उल्लेख गरिएको छ। नयाँ निर्णयअनुसार सेवा प्रदायक सरकारी तथा गैर सरकारी कार्यालय, निजी उद्योग, व्यवसाय सञ्चालन गर्ने निकायहरू, सबै सङ्घ संस्थाहरू र आम नागरिकले पालना गर्ने गरी बन्दाबन्दीलाई व्यवस्थित गर्ने सम्बन्धी सुरक्षा मापदण्ड 2077 लागू हुने उल्लेख गरिएको छ। अब आजको टप 1 समाचार। विगत 2 वर्षदेखि विचाराधीन नागरिकता बहस फेरि चर्चामा आएको छ। आज शनिबार बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले नेपालमा विदेशबाट विवाह गरेर आउने महिलाले स्थायी बसोबास गरेको 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिन सकिने निर्णय गरेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले नेपालमा विदेशबाट विवाह गरेर आउने महिलाले स्थायी बसोबास गरेको 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिन सकिने निर्णय गरेको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले विवाह गरी नेपालमा 7 वर्षसम्म स्थायी बसोबास गर्दै आएकी महिलालाई मात्रै अङ्गीकृत नागरिकता दिन सकिने निर्णय गरेको हो। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले नेपाली पुरुषसँग विवाह गरेर आउने महिला 7 वर्ष नेपालमा बसेको र विदेशको नागरिकता वा राष्ट्रियता झल्काउने परिचय पत्रको परित्यागको प्रक्रिया सुरु गरेपछि मात्रै अङ्गीकृत नागरिकता दिन सकिने निर्णय गरेको जानकारी दिए। नेपाली पुरुष नागरिकसँग विवाह गर्ने विदेशी महिलाले प्राप्त गर्न सक्ने अङ्गीकृत नागरिकताको प्रावधानबारे
छलफल गरेर एउटा निष्कर्ष निकालिएको छ, जसअनुसार त्यस्तो नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि आफ्नो विदेशमा नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए त्यसलाई परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि सम्बन्धित व्यक्तिले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेको छ। नागरिकता प्राप्त नगर्दासम्म सामाजिक, सांस्कृतिक र आर्थिक लगायतका सम्पूर्ण अधिकार सहितको आवासीय परिचय पत्र विवाह भएको दिनबाट नै दिन सकिने निर्णय समेत गरिएको उनको भनाइ छ। 2075 साउनदेखि संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता विधेयक विचाराधीन रहेको छ। पटक पटक यसका प्रावधानहरूमा छलफल गरिए पनि सहमति जुट्न सकेको थिएन। नेपाली काङ्ग्रेसले मधेसवादी दलहरूले अहिलेकै प्रावधान अनुसार विवाह गरे लगत्तै अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने प्रावधान राख्नुपर्ने बताउँदै आएको छ। अहिले पनि सोही प्रावधान कायम छ। विधेयक अहिले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको छ। समितिमा अहिले अङ्गीकृत नागरिकताको विषयमा नै छलफल भइरहेको छ। समितिको छलफलमा सहमति जुट्न नसकेपछि गृहमन्त्री रामबहादुर थापा बादलले राजनीतिक सहमतिका लागि भन्दै 5 दिनको समय माग गरेका थिए। त्यस्तै प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा नेकपाबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल समेत गरेका थिए। सो छलफलमा सांसदहरूले आफ्नो धारणा राख्दै समितिमा प्रस्तावित व्यवस्थाबारे जानकारी दिएका थिए। छलफलमा नेकपाका सांसदहरूले नेपालीसँग विवाह गरेको 7 वर्षपछि मात्रै विदेशी महिलाहरूलाई नेपालको अङ्गीकृत नागरिकता दिनुपर्ने प्रस्तावमा आफूहरू एकमत रहेको स्पष्ट पारेका थिए। नागरिकता विधेयकको प्रतिवेदन चालु अधिवेशनमा नै प्रस्तुत गर्ने तयारी समितिले गरिरहेको छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।